अहिलेसम्म फिक्स भएको प्लान चाहिँ 12 तारिकदेखि 24 तारिकसम्म चाहिँ हामी नेपालमा ट्रेन गर्छौँ। त्यसपछि 24 तारिक चाहिँ टिम श्रीलङ्का जान्छ। एक हप्ता पहिले चाहिँ त्यो चाहिँ अप्रुभल आएको छ। वर्बली कुरा हुँदाखेरि चाहिँ त्यो चाहिँ अप्रुभ भइसकेको छ। त्यो पनि हामीले लिखित रूपमा पनि पठाइसकेको छौँ। होपफुली अप्रुभल पनि आइसक्यो होला। एसिसीको जो प्रतिनिधि हुन्छ उहाँसँग पनि हामीले कन्टिन्युसली टचमा छौँ। उहाँलाई पनि हामीले जानकारी त्यही गराउनु भएको छ। तपाईँहरू अहिलेलाई चाहिँ स्टार्ट गर्दै गर्नुहोस् होइन। 12 तारिकदेखिको अप्रुभल क्याम्प अप्रुभ भएको छ। सो अहिलेलाई चाहिँ तपाईँहरूले आफूले प्र्याक्टिस गर्नलाई प्रब्लम छैन भने गर्दा हुन्छ भनेर प्लेयरहरू पनि, किनकि सबैजना यहीँ थिए। हामी एउटा सानो सेसन मात्रै गर्न फिल्डिङ र फिटनेसको लागि त्यो अगाडि पछि चाहिँ 12 तारिकदेखि चाहिँ हामी फिटनेस ट्रेनर पनि लिएर आउँदैछौँ। ब्याटिङ कन्सल्टेन्ट पनि हामी कुरा गर्दैछौँ। हामी अहिले बेसिकली स्टिक गरिरहेको छौँ फिल्डिङ र फिटनेसमा होइन। अब ब्याटिङ र बलिङको लागि पनि अहिले पनि ग्राउन्ड रेडी भइसकेको छैन। एक दुई दिन लाग्छ अहिले। सो यो 3-4 दिनको टाइम जुन छ 12 तारिकभन्दा पहिले हामी कम्प्लिटली फिटनेस र फिल्डिङमा बढी फोकस हुन्छ। हामीले राखेपालाई जति पनि प्रोग्रामहरू भन्यौँ कि यस्तो यस्तो गर्दैछौँ, उहाँहरूले त्यसलाई पोजिटिभली लिनुभएको छ र उहाँहरूले पोजिटिभ फिडब्याक पनि दिनुभएको छ। हामीले यो क्याम्पको लागि पनि उहाँलाई जानकारी गराउँदाखेरि उहाँलाई हामीले योभन्दा पहिले राख्या भए पनि मलाई लाग्दैन उहाँहरूले चाहिँ त्यसको त्यो कुराको लागि नै भन्नुहुन्थ्यो। तर ग्राउन्डको कन्डिसन थिएन क्याम्प राखिहाल्नलाई र त्यो सँगसँगै प्लेयरहरूको पनि एभाइलेबिलिटी हेर्नुपर्ने हुन्छ। र त्यो सँगसँगै कस्तो भने हुन त परिषद पनि इन अ वे हेल्प गर्नलाई रेडी थियो कि हामी बरु जति सक्छौँ हामी हेल्प गर्छौँ। तर एसिसीसँग मिलेर काम को एक्जिस्ट गर्न चाहिँ गाह्रो छ कि अब आधी हामी हेरिदिन्छौँ आधी हामी हेरिदिन्छौँ भन्ने सिचुएसन छैन एसिसीसँग। सो त्यो भएर चाहिँ अलि अप्ठ्यारो चाहिँ हो। तर उहाँहरूले पनि हामीलाई सक्दो पोजिटिभ रेस्पोन्स पनि दिनुभएको छ। जति पनि प्रोग्राम हामीहरूले उहाँलाई हामीले सबै प्रोग्रामको जानकारी अहिले परिषदलाई गराएकै छौँ। हामी जगत सरलाई पनि जानकारी गराएको छौँ, सदस्य सचिवलाई पनि जानकारी गराएको छौँ। उहाँहरूले सबै कुरालाई पोजिटिभली नै लिनुभएको छ। तपाईँहरूलाई थाहा छ यो गभर्मेन्ट इन्टरभेन्सन उनीहरूले हतपत इन्टरटेन गर्दैन एसिसी आइसिसीले। अहिले जिम्बावेको केस पनि त्यही हो, गभर्मेन्ट इन्टरभेन्सन भयो भनेर। र परिषद आफू त आफ्नो तर्फबाट वी सुड अल्सो एक्नोलेज कि उहाँहरू आफ्नो तर्फबाट बाहिर बसेर जति सपोर्ट चाहिन्छ उहाँहरू रेडी हुनुहुन्छ त्यो गर्नलाई। मेबी अहिले नै तुरुन्तै हामीले त्यो त्यसको पोजिटिभ फाइदा नउठाउन सके पनि भोलिको दिनको लागि जुन जे कुराहरूको थ्रु मैले जुन पोजिटिभिटी पाएको छु भोलिको दिनको लागि तपाईँले दिएको सजेसन अवश्य पनि एकदमै इम्पोर्टेन्ट हुन्छ कि हामी परिषदको थ्रु मेबी जुन यो 1 तारिकदेखि 12 तारिकसम्मको क्याम्प हामीलाई परिषदले राख्नलाई चाहिँ हेल्प गरिदिन सक्थ्यो गिभन कन्डिसन ठिक भएको भए। तर अहिलेलाई कन्डिसन ठिक नभएको भएर पनि हामीले पुग्नु पर्यो। होपफुली यदि पानी अझै डिस्टर्ब गरेन भने, किनभने घाँस काटिसकेको छ, विकेट पनि रोल भइरहेछ होइन, काम भइरहेछ। सो आई थिङ्क 4 दिनको पिरियडमा चाहिँ यदि घाँस काटेर सकिने काम त घाँस त अलमोस्ट सकिनैसकेको छ। पिचको काम सकिसकेपछि चाहिँ तर हामीलाई थाहा छँदैछ विकेट त्यति सजिलो चाहिँ हुँदैन यहाँको विकेटहरू। तर एटलिस्ट हामी म्याचेसहरू खेल्नलाई चाहिँ सफिसियन्ट कन्डिसन चाहिँ पाउँछ। एज अ टिम, एज अ प्लेयर, एज अ कोच हामी सबैजनालाई के थाहा छ भने हामीले राम्रो गरेनौँ भने हाम्रो दिन छुट्टिँदै जान्छ होइन। त्यही भएर हामीलाई अरू कुनै विकल्प पनि छैन। हामी खेल्छौँ, हामी गएर जी जान लाएर खेल्छौँ हो। हामीलाई थाहा छ हामी आफूभन्दा बलिया प्रतिद्वन्द्वीहरूसँग भिड्दैछौँ। तर हामीले यो पनि प्रुभ गरेर देखाएको छौँ कि हामीले हामीभन्दा बलियो प्रतिद्वन्द्वीहरूलाई पछार्न पनि सक्छौँ। त्यही भएर हामी त्यही जोस लिएर जान्छौँ र तयारी पनि तपाईँलाई भनिहालेँ कि अप्ठ्यारो सिचुएसनमा छौँ। तर च्याम्पियन बन्नु छ भने त्यो अप्ठ्यारो सिचुएसनहरूलाई चाहिँ पार गरेर अगाडि बढ्नै पर्छ र हामी बढ्छौँ पनि। सो होपफुली राम्रो गर्छौँ यो टुर्नामेन्टमा पनि। अन्त 10 तारिक नाम पठाउनु पर्ने थियो 15 नाम, तर हामीले एक्सटेन्सन मागेका छौँ किनभने हामीले क्याम्पै राख्न पाएको छैन। सो हामीले एक्सटेन्सन मागेका छौँ। सो हामी म्याचेस खेलेरै टिम सेलेक्ट गर्छौँ, चेन्जेसको हुन्छ। तर त्यही 19 मेबी होला होइन, तर चान्सेस चाहिँ हुन्छ कि चेन्जेसहरू लास्ट इयरको 14 यतिकै एकजना थप्ने भइहाल्यो, 15 प्लेयर हुन्छ। त्यो बाहेक पनि चेन्जेसहरू देख्न सकिन्छ इनकेस कोहीले पर्फर्म गऱ्यो भने। र हामी लास्ट टाइमको रिजनल टुर्नामेन्टको पर्फर्मेन्सलाई पनि हेर्छौँ होइन। हामीले त्यो टुर्नामेन्टमा सर्टेन नयाँ केटाहरूलाई इन्डिभिजुअलहरूलाई चान्स पनि दिएको थियौँ, स्पाइट कि उनीहरूले सेलेक्सन म्याचेसमा पनि त्यति राम्रो गरेको थिएन, बट वी जस्ट थर्ड कि नयाँ केटालाई ब्रेक गर्नलाई त्यो सही टाइम होला। सो त्यो चान्सेसहरू दिएको थियौँ। सो मेबी फ्यु प्लेयर्स हेभ अलरेडी पर्फर्म पास्टमा, जस्तै जोराहरू भयो, यिनीहरूलाई चाहिँ हामी फेरि एकचोटि प्र्याक्टिस म्याचेसहरूमा हेर्छौँ। इफ दे डु वेल अगेन उनीहरूको लागि ठाउँ भन्छ। टुर्नामेन्ट चाहिँ 5 सेप्टेम्बरदेखि सुरु छ र प्रिपरेसनको लागि चाहिँ क्याम्प चाहिँ 1 अगस्तदेखि लाउनु भनिराख्नु भएको थियो, तर डिले हुँदै हुँदा अब 12 हुन्छ होला सायद। र अब प्रिपरेसन त्यही अब 10-15 दिनको प्रिपरेसन हुन्छ, त्यसपछि त्यहाँ श्रीलङ्का जाने। र अब एक्सपेक्टेसन भन्दा पनि अब जस्तो अब आफ्नो त्यहाँ गएर टेस्ट प्लेङ नेसनहरू जुन पनि टिमहरू त्यहाँ गएर आफ्नो 100% दिने,
राम्रो एफोर्ट लगाउने त्यो जति एक्सपेक्ट गरेको थियो त्यति बेला त्यो हिसाबले अहिले चाहिँ भएन होइन, किनभने त्यो अब हामीले के सोचेको थियौँ कि एक महिना अगाडि नै क्याम्प लाग्छ र प्लस हामी बाहिर जान्छ मलाई इन्डिया अथवा बेङ्गलोर अथवा श्रीलङ्का अगाडि नै जान्छ मलाई 10-15 दिन अगाडि नै, त्यस्तो भएन तर पनि अब के गर्ने त्यस्तो सिचुएसन नै त्यस्तो छ यहाँको। सबै प्लेयरहरूले अब इन्डिभिजुअली आफै प्र्याक्टिस गरिरहेछन् सबै टचमा छन् र प्लस अब 5-6 दिन अगाडि हामी सबैजना फेरि आसम आफ्नै सबै इन्डिभिजुअली आफै बसिरहेछौँ यहाँ काठमाडौँ आएर कोही साथीको पनि बसिरहेछ, सो त्यस्तै प्रिपेरेसन सँगसँगै गरिरहेछौँ 4-5 दिन अगाडि नै। सो अब एक्सपेक्ट के गर्ने अब त्यहाँ गएर चाहिँ अब राम्रो टिमहरू हुन्छ अब आफै इन्डिभिजुअली अब जति मिहिनेत गरेर त्यही हिसाबले त्यहाँ गएर आफ्नो देखाउने मौका हुन्छ। टेस्ट प्लेइङ नेसनसँग खेल्दाखेरि अब त्यस्तो हुँदैन कि त्यो एकतर्फ गेम हुँदैन जस्तो उसले मात्र जित्छ टेस्ट प्लेइङले मात्र जित्छ त्यस्तो हुँदैन, किनभने अब हाम्रो टिम पनि एकदम स्ट्रङ जस्तो मलाई लाग्छ किनभने त्यो हिसाबले खेलिरहेछौँ हामी, त्यो हिसाबले ब्याटिङ बलिङ सबै डिपार्टमेन्ट एकदम स्ट्रङ छ, सो कम्पिट हुन्छ सबै गेमहरू राम्रो नै हुन्छ जस्तो लाग्छ। ग्राउन्ड कन्डिसन त्यस्तो राम्रो छैन, विकेटहरू प्रिपेयर छैन, त्यही इन्डोरमा गएर खेल्नुपर्छ, सो प्रिपरेसन त्यस्तो छैन तर पनि अब गाह्रो त केही पनि छैन, सेमिफाइनल पुग्न गाह्रो छैन, हामीले चाहिँ त्यो गेमहरूमा गएर चाहिँ 100% सबै गेममा 100% दियो भने कुनै पनि गाह्रो छैन जस्तो मलाई लाग्छ, सबैले रेस्पोन्सिबिलिटी लियो भने।